नेपालको संविधान 2072ले खाद्य अधिकार, शिक्षा, स्वास्थ्य, रोजगारीलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। घाँस, बाँस र कपास हरेक मानिसको नैसर्गिक आवश्यकता हो। न्यूनतम मानवीय आवश्यकताको अभावमा मानव जीवनको अस्तित्व नै रहन सक्दैन। मानिस आधारभूत आवश्यकता परिपूर्तिकै लागि प्राथमिकताका साथ काम गर्छ। शारीरिक र मानसिक रूपमा सक्रिय जीवनका लागि खाद्यान्न आधारभूत आवश्यकताको रूपमा रहन्छ। यसको अभावमा मानव शरीरलाई आवश्यक पोषण तत्त्वको कमी भई मानिस कमजोर र रोगी हुन जान्छ। खाद्य सुरक्षा केवल मानव सुरक्षासँग मात्र होइन, सिङ्गो विकास प्रणालीसँग जोडिन्छ। गुणस्तरीय मानव जीवनयापनका लागि खाद्य सुरक्षा अनिवार्य तत्त्वको रूपमा रहन्छ। देशको ठूलो जनसङ्ख्या खाद्य सुरक्षाबाट वञ्चित रहनु परेको छ। करिब 63% जनसङ्ख्या कृषिमा निर्भर रहेको र कुल गृहस्थ्य उत्पादनमा 32% योगदान रहेको कृषि क्षेत्र उपेक्षित रहेको पाइन्छ। विश्व भोकमरी सूचकाङ्क 2017 अनुसार विश्वका 118 देशमध्ये नेपाल 72औं स्थानमा रहेको छ। नेपालको झण्डै 41% जनसङ्ख्या दैनिक रूपमा चाहिने 2279 क्यालोरीको लागि खाद्यान्न उपभोग गर्नबाट वञ्चित रहनु परेको अवस्था छ। त्यसैमाथि बालबालिकाहरू सबैभन्दा बढी जोखिममा रहेका छन्। कुल बालबालिकाको सङ्ख्याको 41.36% बालबालिकाहरू दीर्घ कुपोषणबाट पीडित छन् भने 15.10% बालबालिकामा ख्याउटेपन रहेको भोकमरी सूचकाङ्क 2017मा उल्लेख छ। कसरी बालबालिकालाई गुणस्तरीय र पोषणयुक्त खाद्यान्न परिपूर्ति गर्ने भन्ने कुरा झन चुनौतीपूर्ण बन्दै जान थालेको छ। विश्वका सरकारीदेखि गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय दातृ संस्था, बहुराष्ट्रिय सहयोग नियोगदेखि सबैले खाद्य सुरक्षाको विषयलाई अगाडि सारेको पाइन्छ। खाद्यविदहरूले सम्पूर्ण खाद्य पदार्थलाई 6वटा पोषण तत्त्वमा बाँडफाँड गरेका छन्। कार्बोहाइड्रेट, फ्याट्स, भिटामिन, प्रोटिन, खनिज पदार्थहरू र लवण तथा पानी। शिशु अथवा बालबालिकाका लागि यी तत्त्वको मात्रा नभई नहुने चिज हुन्। यी मात्राहरूको परिपूर्ति भएन भने कुपोषणको समस्या देखिने र अरू सबै तन्तुहरूको वृद्धि र विकासमा निकै ठूलो असर पर्न जान्छ, जसले गर्दा बच्चा अपाङ्ग र असक्षम भएर जीवन बिताउनु पर्ने अवस्था सिर्जना हुन सक्छ। पोषणको यो महत्त्वपूर्ण पाटोलाई ध्यानमा राख्दै मेड नेपाल नामक संस्थाले बालबालिकालाई कुपोषणबाट जोगाई पोषणको मात्रा परिपूर्ति गराउन नवलपरासी जिल्लाको प्रतापपुर गाउँपालिकामा खाद्य सुरक्षा तथा जीविकोपार्जन कार्यक्रम सञ्चालनमा ल्याएको छ। नवलपरासी जिल्लाको दक्षिणी पूर्वी भेग भारतीय सीमावर्ती क्षेत्रमा पर्ने प्रतापपुर गाउँपालिका क्षेत्रका विपन्न समुदायमा चेतनाको विकाससँगै पोषणको बारेमा सचेतना जगाउने काममा मल्टी डाइमेन्सनल एक्सन फर डेभलपमेन्ट नेपाल मेड नेपाल सक्रिय छ। यो क्षेत्रका 550 किसानलाई विगत 1.5 वर्ष अर्थात् 2074 साल पौष महिनादेखि मेड नेपालले समूहमा आबद्ध गराएर उनीहरूलाई पोषणका बारेमा ज्ञान प्रदान गर्न खाद्य सुरक्षा तथा जीविकोपार्जन परियोजना अन्तर्गत पोषणको लागि घर बगैँचा होम गार्डनिङ नामक कार्यक्रम सञ्चालन गरी सचेतना जगाएको छ। हरियो सागसब्जी खाने बानीको विकास गराउन र बालबालिकामा हुने कुपोषणबाट बचाउने प्रमुख उद्देश्यसहित मेड नेपालले एक्सन अगेन्स्ट हङ्गरको आर्थिक सहयोगमा सो क्षेत्रमा काम थालेको हो। मेड नेपालको सो क्षेत्रमा उपस्थिति हुनु अगाडि स्थानीय समुदायमा पोषणको बारेमा कुनै पनि ज्ञान नभएको र अधिकांश बालबालिका कुपोषणबाट ग्रसित थिए।
कुपोषणको बारेमा पहिला केही थाहा थिएन। अनि नेपाल आएर कुपोषणको लागि हामीहरूलाई सबैजनालाई यहाँ चाहिने विषालु नभएको सागसब्जी उत्पादन गरी खाने गरी सहयोग गरेको हो मेड नेपाल। यो यस्तो संस्था चाहिने कहिले पनि नआएको हो। यो फर्स्ट चान्स यस्तो संस्था आएको हो। हामीहरू धेरै खुसी छौँ। कुपोषण के विषय में हमनी को मालूम नहीं रहा। अब मेड नेपाल एशिया से आयल तब से हमनी के कुछ अथी हो गल बा लड़का सियान के सब के विषय में। तरकारी मैंने 2 साल से हमनी के लगाओ तंजा खाए पिए के ठीक है बा। कुपोषण के विषय में लड़का उका सब ठीक बालो। स्थानीय क्षेत्रमा पुगी उनीहरूको जनजीवन, आर्थिक अवस्था, चेतनाको अवस्था र बालबालिकाको स्वास्थ्य अवस्थाका बारेमा सर्वेक्षण गरी संस्थाले सो क्षेत्रमा कार्यक्रम सञ्चालन गर्नु उपयुक्त हुने रिपोर्ट आएपछि संस्थाले सो क्षेत्रका स्थानीय र बालबालिकामा पोषणको मात्रा परिपूर्ति गरी स्वस्थ व्यक्ति, खुशी समाज र कुपोषण रहित निरोगी बालबालिका निर्माणको लागि कामको थालनी गरेको हो। त्यहाँको अध्ययनले के देखायो भने यो कुपोषणले एकदम ग्रसित बालबालिकाहरू धेरै नै त्यो एरियामा एउटा भयावह अवस्थामा पाइयो। त्यो पाइसकेपछि हामीले कसरी उनीहरूको परिवारलाई र बच्चाहरूलाई त्यो कुपोषणबाट बाहिर निकाल्न सकिन्छ भन्ने हिसाबले एउटा कार्यक्रमको डिजाइन गर्यौं र जसमा विशेष गरी यो करेसाबारीको कार्यक्रम, होम गार्डनिङ र कुखुरा पालन कार्यक्रमलाई बढी परिवारमा उनीहरूले त्यसलाई त्यो उत्पादनलाई खाएर उनीहरूको बालबच्चा र परिवारलाई कसरी स्वास्थ्य बनाउन सकिन्छ भन्ने हिसाबले त्यो कार्यक्रमको एउटा हामीले योजना बनाएर सञ्चालन गर्यौं। सञ्चालन गरिसकेपछि त्यो अहिले त्यहाँको अवस्थामा धेरै नै परिवर्तन आएको छ। लगभग यो 1.5 वर्षको पिरियडमा त्यो परिवारहरू, बालबालिकाहरूको अवस्थामा धेरै सुधार भएको पाइन्छ। व्यवस्थित बसोबास नभएका कारण बाबुआमा श्रम गर्न घर बाहिर जानुपर्ने र बच्चाको हेरचाहमा समेत अभिभावकको ध्यान नहुँदा र अभिभावकले खाएकै सुक्खा प्रकारका खानेकुराहरू बालबालिकालाई खुवाइने र त्यसमा पनि आलु र सोयाबिनकै भरमा सबैजसो छाक टार्नुपर्ने बाध्यतामा स्थानीयहरू रहेका थिए। पर्याप्त कृषियोग्य जमिन हुँदाहुँदै पनि उचित कृषि ज्ञानको अभावका कारण स्थानीयहरूले सोयाबिन र आलुलाई मात्रै तरकारीको रूपमा प्रयोग गर्दै आएका थिए। सागसब्जी, फर्सीको मुन्टा, लुँडेको साग खानुपर्छ भन्ने ज्ञान त स्थानीयमा पटक्कै नभएको अध्ययन रिपोर्टले देखाएको थियो। केही आर्थिक रूपमा सबल हुनेहरूले भारतीय बजारमा र आसपासका बजारमा गएर विषादी प्रयोग भएका फर्सी, लौका र करेला किनेर खाने गरेका थिए। आफ्नै करेसाबारी निर्माण गरी अर्ग्यानिक तरकारी उत्पादन गरी खानुपर्छ, जसले गर्दा बालबालिका, वृद्ध सबैको स्वास्थ्यमा फाइदा पुग्छ भन्ने कुरा कसैले नसिकाएकै कारण विषादीयुक्त तरकारी र आलु, सोयाबिनकै भरमा वर्षौं वर्ष बिताएको स्थानीयहरू बताउँछन्। हमनी के जैसे साग सब्जी पहले हमनी के बुआत रह, लेकिन ये तो हमनी कुछ जानते नहीं रहनी के बाजार से किन के खात रहनी के। अब हनुमा मेड नेपाल कैले से हमनी के तालीम भी देनी के साग सब्जी सब लगावे के थी करे के कैसे कैसे खाए के। हमारी लड़की तो शाम के कुपोषण में पड़ल रही है। साग सब्जी खैले से मैंने हमें लड़की स्वस्थ बा, हमनी स्वस्थ बानी के।
मेड नेपालको आगमनपछि यहाँको गाउँमा हरियाली भएको देख्न पाइन्छ। हरेक दिन नयाँ नयाँ परिकार बनाएर अर्ग्यानिक तरकारी खान थालेको कृषकहरूको भनाइ छ। करेसाबारीमा चासो र ध्यान नै नदिनेहरूले हरेक घर व्यवस्थित करेसाबारी निर्माण गरी हरेक दिन आफ्नै बारीको तरकारी टिपेर ताजा र प्राङ्गारिक तरकारी खान पाउँदाको मज्जा शब्दमा बयान नै गर्न नसकिने तर्क गर्छन्। मेड नेपाल गाउँ पसेको छोटो अवधिमै दङ्ग र खुसी छन् स्थानीय। सरकारले त दिए थिएन, तर यो मेड नेपालले यो एसएफले धेरै हामीलाई दिएछ। यो हामीलाई धेरै सिकाएछ। आज हामी स्वस्थ पनि छौँ, आगामी र फाइदा पनि छ यो टनेलबाट। र यो टमाटर खेती पनि हामीलाई राम्रो लाग्यो, एकदम बहुत बढिया, बहुत राम्रो लाग्यो। योभन्दा आम्दानी पनि आयो, घर खर्च पनि लगभग यसैबाट यति थोरै लगाएछौँ, तर यहीबाट हाम्रो सन्तुष्टि भएछ। मेड नेपालले प्राङ्गारिक विषादी प्रयोग गर्ने बानीको विकाससँगै बिउ बिजन, टनेला निर्माणको लागि आर्थिक सहयोग, प्राविधिक ज्ञान र प्राविधिक समेत खटाएर कृषकको तरकारी बालीको हरेक समय निगरानी गरिरहेको छ। अहिले तरकारी बालीमा सामान्य समस्याहरू देखा परे उनीहरू आफैले घरेलु विषादी बनाउने, गाई भैँसीको मूत्र प्रयोग गरेर त्यसलाई निराकरण गर्दै लगेका छन्। विषादी बिना तरकारी उत्पादन हुनै सक्दैन भन्ने यो समुदायमा अहिले अर्ग्यानिक तरकारी पनि उत्पादन गर्न सकिँदो रहेछ भन्ने ठूलो छाप परेको छ। स्थानीयको चेतना स्तर सुधारमा मेड नेपालको यो निकै ठूलो सफलता पनि हो। आफ्नै करेसाबारीमा तरकारी उत्पादन भएपछि नियमित अर्ग्यानिक तरकारीको सेवनले बालबच्चामा कुपोषणको दर घटेकोमा निकै खुसी छन् अभिभावकहरू। दिन प्रतिदिन चेतनाको विकास भएको र बालबालिकामा कुपोषणको दर घटेको भन्दै एक आपसमा खुसी साटासाट गर्छन् स्थानीय। आजभोलि यस भेगकै बासिन्दाहरू आफूलाई निकै भाग्यमानी महसुस गर्न थालेका छन्। अब उहाँले चेक गर्नुभयो, या त धेरै बच्चाहरू कुपोषित देखेका छन्। अब यसलाई समाधान गर्ने चाहिँ कसरी भन्दा सबैभन्दा सजिलो तरिका चाहिँ अब पौष्टिक तत्त्वहरू कहाँबाट पाइन्छ त तरकारीबाट हो। अब तरकारी नै दिउँ न, अब तरकारी त कहाँ दिन लगाउने बानी सिकाइदिउँ भनेर उहाँले चाहिँ तरकारी कसरी गर्ने बारे सबै सिकाइदिए। अहिले बच्चाहरूमा चाहिँ कुपोषण देखिएको छैन। फेरि जाँच गर्नुपर्ने बच्चाहरूमा एउटा पनि कुपोषण देखिएन। मेड नेपालले बालबालिकालाई कुपोषणबाट बचाउन अभिभावकहरूलाई ताजा तरकारी, सागसब्जी खाने बानीको विकास गर्न कृषि ज्ञान सहित टनेल खेती प्रणालीको विकास गरी बिउ बिजन र उपकरण प्रदान गरेको छ। त्यस्तै अति गम्भीर प्रकारको कुपोषण देखिएका बालबालिकाको अभिभावकका लागि भने मेड नेपालले कुखुराका चल्ला समेत वितरण गरेको छ। पोषणको परिपूर्ति गर्न कुखुरा पाल्ने र त्यसैको अण्डा तथा मासु खाएर पोषणको परिपूर्ति गर्न चेतना जागृत गर्नकै लागि यस्तो कार्यक्रम गरेको हो। संस्थाले किसानलाई वर्गीकरण गरी उनीहरूको अवस्थाका आधारमा केहीलाई खोर सहित र केहीलाई चल्ला मात्रै वितरण गरेको छ। मेड नेपालले सञ्चालन गरेका यस्ता विभिन्न कार्यक्रमबाट विगत 1.5 वर्षको अन्तरालमा
स्थानीयको जीवनमा आमूल परिवर्तन देखा परिसकेको छ। हरियो तरकारी सागसब्जी खाने बानी नै नभएकाहरूले अहिले आफ्नै बारीमा तरकारी फलाएर खान मात्र होइन, बेच्न पनि सक्ने भएका छन्। यो निकै ठूलो उपलब्धि भएको किसानहरू बताउँछन्। ताजा तरकारी खाएर मात्रै नसकिएपछि बेचेर पनि आम्दानी लिन सकेको कृषकहरू बताउँछन्। यो कार्यक्रम सञ्चालन भएपछि सबै किसान निकै खुसी र उत्साही छन्। मने खन्ती में हरा सब्जी उब्जी लगल आ टमाटर लागल है, करैला लौकी। टमाटर में 10,000 नेपाली बेचा गइल बा, करैला लौकी मिला 5,000 नेपाली बिका गइल बा। यहाँका स्थानीयको जीवनमा परिवर्तन गराउन मेड नेपालका सामाजिक परिचालकहरूले सुरुवाती चरणमा निकै सङ्घर्ष गर्नु परेको थियो। भाषाको ज्ञान नहुँदा र उनीहरूको रहनसहन र लवाई खुवाईसँग राम्रोसँग परिचित नहुँदा पनि सुरुवाती चरण अलि कठिन बनेको हो। स्थानीयको जीवनमा आएको परिवर्तन देखेर अहिले भने विगतको सङ्घर्षबाट आनन्दको अनुभूति गर्छन् सामाजिक परिचालकहरू। भन्नाले सुरुको अवस्थामा त धेरै गाह्रो थियो, अहिले त बिस्तारै बिस्तारै लगभग सोचे अनुसार धेरै चेन्ज भएको छ। अहिले बुझिरहेछन्, मिटिङमा आइरहेछन्, घरको लोग्ने मान्छेले ल मिटिङमा जान पर्छ, कार्यक्रम राम्रो छ, अनि कुपोषण बनेको के बल्ल बुझिरहेछन्। बच्चालाई स्याहार सुसार सरसफाइ र हरिया सागसब्जीहरू अन्डा माछा मासु खान पर्छ भनेर घरका प्रत्येक सदस्यले अहिले त्यसमा जोड दिइरहेछन्। मेड नेपालसँग सहकार्य गरेर काम गर्दा आफूहरूलाई पनि ऊर्जा मिलेको र मेड नेपालले साँच्चै लक्षित समुदायमा प्रभावकारी ढङ्गबाट काम गरेको एसीएफका खाद्य सुरक्षा तथा जीविकोपार्जन कार्यक्रम अधिकृत सूरज आचार्य बताउनुहुन्छ। नवलपरासी जिल्ला कुपोषणले ग्रस्त जिल्ला भएको र त्यसमा पनि प्रतापपुर अति ग्रसित क्षेत्रमा पर्ने भएकोले प्रतापपुरको 5 र 6 वडामा एसीएफ र मेड नेपालले विगत 1.5 वर्षदेखि साझेदारीमा समुदायका बालबालिकामा रहेको कुपोषणको समाधानका निम्ति खाद्य सुरक्षा तथा जीविकोपार्जन कार्यक्रम सञ्चालन गरेको उहाँ बताउनुहुन्छ। यसबाट राम्रो प्रतिफल प्राप्त भएको बताउँदै उहाँले केही आशा लाग्दा उदाहरणहरू पेश गर्नुभयो। विभिन्न राम्रा उदाहरणहरू पनि देख्यौँ। त्यसमध्ये एउटा उदाहरण चाहिँ एकजना महिला हुनुहुन्थ्यो, उहाँको 2-3 बच्चाहरू थिए 5 वर्ष मुनिका, र ती बच्चाहरूको उहाँ हाम्रो लाभग्राही भए पश्चात उहाँले चाहिँ कुखुराको चल्ला र विभिन्न दाना त्यस्ता उपकरणहरू कुखुरा पालनको लागि सहयोग पाउनु भएको थियो। त्यसबाट हामीले दिएको चल्लाबाट उहाँले एक त अन्डा र मासु खपत गरेर ती बालबालिकाको स्वास्थ्य स्थितिमा सुधार त आयो नै, घरको पोषणको अवस्था पनि राम्रो त भयो नै। त्यसका साथसाथै उहाँले त्यो चल्ला अथवा कुखुरा र अन्डा बेचेर चाहिँ ती बालबालिकाको शिक्षामा पनि लगानी गर्नुभयो। जस्तै ती बालबालिकाको स्कुल ड्रेसमा कापी कलम किताब किन्नको लागि पनि उहाँले खर्च गर्नुभएको हामीलाई जानकारी गराउनु भएको थियो। त्यो देख्दा हामी एकदमै खुसी पनि भएका थियौँ। यस्तै उदाहरणहरू समुदायमा अरू पनि यस्ता धेरै उदाहरणहरू छन्, तर यो उदाहरण चाहिँ मैले किन पनि प्रस्तुत गरेँ भन्दा हाम्रो कार्यक्रमले शिक्षामा पनि विभिन्न अरू सेक्टरमा पनि सहयोग पुर्याइरहेको छ। खाद्य सुरक्षा र जीविकोपार्जन मात्र नभएर अरू क्षेत्रमा पनि सहयोग पुर्याइरहेको छ भन्नको लागि मैले यो उदाहरण पेश गरेँ। मेड नेपालले सञ्चालन गरेको कार्यक्रमबाट स्थानीय सरकार समेत उत्साहित बनेको छ। प्रतापपुर गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष रामहरि उपाध्याय त आफूलाई निकै भाग्यमानी समेत महसुस गर्नुभएको छ। अब कुपोषणको अवस्था के थियो भनेदेखि यहाँ अब बच्चाहरू त लोला लङ्गडा ख्याउटा भइरहेको अवस्था थियो। अहिले जुन छ अब त्यस बेला स्वास्थ्य चौकीले अरू संस्थाहरूले नबुझाउन सकेको अवस्था थियो। मेड नेपाल आयो, घर घरमा पुग्यो, कार्यक्रम गर्यो, कार्यक्रम बुझायो, यो कुपोषण के हो, कस्तो हो, कसरी लाग्छ त्यो सम्बन्धी जानकारी गरायो। हाम्रा जनताले कुपोषणको बारेमा बुझिरहेका छन्, अब बुझेको अवस्था छ। र यो साथमा एसीएफ भन्ने संस्था पनि छ। त्यो संस्थाले के भने संस्थाले अरू पनि योभन्दा राम्रो कार्यक्रम ल्याओस्। मेरो तर्फबाट जुन बजेटिङ गर्ने व्यवस्था जुन छ, म केही सहयोग जुन छ आफूले भ्यासम्म गर्छु। सीमावर्ती क्षेत्रमा रहेकै कारण सबै हिसाबले चेतना र ज्ञानको कमी रहेको समुदायमा
मेड नेपालले कार्यक्रम सञ्चालन गरेपछि स्थानीयको जीवनमा आएको परिवर्तनले निकै आनन्दको अनुभूति हुने गरेको बताउनुहुन्छ प्रतापपुर गाउँपालिकाका प्रमुख राजकुमार शर्मा। कुपोषणले ग्रसित यो क्षेत्रमा मेड नेपालले आएर स्वस्थ र खाद्यमा निकै राम्रो कार्यक्रम सञ्चालन गरी 5 र 6 वडाका नागरिकको जीवन परिवर्तन गराएको उहाँले बताउनुभयो। यो क्षेत्र वास्तवमा यो मेड नेपालले जुन योगदान गरेर गयो 1.5 वर्षमा राम्रो यसको हामीले मूल्याङ्कन गरेका छौँ। आउने दिनमा मेड नेपालले अझै पनि यस्ता राम्रो राम्रो कार्यक्रम अन्य ठाउँमा पनि हाम्रो गाउँपालिकाभित्र रहेको अरू त्यस्तो ठाउँलाई पनि राम्रो एउटा प्याकेजको रूपमै यो क्षेत्रलाई नै कुपोषणबाट मुक्त गर्ने हिसाब किताबले अगाडि बढोस्। अहिलेसम्मको कार्यक्रम मेड नेपाल र एसएफको एकदमै राम्रो रह्यो। त्यस कारणले उहाँहरूलाई सम्पूर्ण टिमलाई यो मेड नेपाल एसएफ लगायतको सम्पूर्ण टिमलाई म प्रतापपुर गाउँपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यो कार्यक्रम निरन्तरता पाओस्, अन्य ठाउँमा पनि यसले विकास गरोस्। यी सबै भनाइ र गराइले मेड नेपाल र दात्री निकायलाई हौसलासँगै नयाँ ऊर्जा मिलेको छ। हामीले स्थानीयको जीवनस्तर विकास र परिवर्तनमा थप सहकार्य गर्न आवश्यक देखेका छौँ। हामी सबै समुदाय र स्थानीय सरकारप्रति आभारी छौँ। नेपालको भारतीय सीमा क्षेत्र नवलपरासी प्रतापपुरको 2 वटा वडामा मात्रै कार्यान्वयन गरिएको यो परियोजनाको सिकाइ, यसबाट हासिल भएको अनुभव र सबल अभ्यासहरू देशकै लागि नमुना बनेका छन्। परिवर्तन र विकासका लागि मानिस र उनीहरूको प्रवृत्ति कहिले पनि बाधक हुँदैन भन्ने वास्तविकता समेत यस परियोजनाले प्रमाणित गरिदिएको छ। यो परियोजनाले तुलनात्मक रूपमा समाजमा पछाडि परेका महिला मात्र नभई समाजका पिछडिएका वर्ग तथा समुदायलाई साथ लिएर पाएको सफलतालाई समावेशिताको उत्कृष्ट र अनुकरणीय कार्य प्रभावको रूपमा हेर्न सकिने देखिन्छ। यसले समुदायमा सबै उमेर समूहका सबै व्यक्तित्वहरूमा निकै ठूलो परिवर्तनको अनुभूति दिलाएको छ।